हेलो साथीहरू नमस्ते गुड मर्निङ तपाईँहरूमा आज अर्को नयाँ पोल्यान्ड वर्क भिजासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण जानकारी लिएर म उपस्थित भएको छु धेरैजनाले मलाई कमेन्ट गरेर सोधि पनि राख्नु भएको हुन्छ विभिन्न भिडियोहरूमा कि एजेन्टहरूले मेरो एजेन्टले मेरो कन्सल्टेन्सीले भिजा हन्ड्रेड पर्सेन्ट हुन्छ म हन्ड्रेड पर्सेन्ट भिजा दिलाउँछु भनेर भनिरहेको हुन्छ कि भिजा हन्ड्रेड पर्सेन्ट हुन्छ सेटिङ हुन्छ र एम्बेसीमा भनेर सोधिराख्नु भएको हुन्छ सो आखिर किन एजेन्टहरूले दलालहरूले कन्सल्टेन्सीहरूले भिजा हन्ड्रेड हुन्छ हाम्रो हामीहरूको सेटिङ हुन्छ त्यो त्यो भनेर रा भनिरहेको छ नि त हामीहरू एप्लाई गर्ने मान्छेलाई यो तपाईँहरूले सोध्ने एकदमै धेरै क्वेसन पनि रहेको छ र तपाईँहरूलाई यसको बारेमा जान्न अलिकति जिज्ञासा पनि रहेको छ होला सो यसको बारेमा म कम्प्लिट रूपमा तपाईँहरूलाई बताउने छु आखिर किन एजेन्टहरूले दलालहरूले तपाईँहरूलाई त्यस्तो भन्छन् भनेर सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर सब्सक्राइब गर्न साथै बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला र एउटा मिठो कमेन्ट तपाईँलाई जस्तो लाग्छ भिडियो त्यस्तै तपाईँहरूले कमेन्ट गर्नुहोला सुधार गर्नुपर्ने केही कुराहरू रहेको छ भने यो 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 कुरा सुधार गर्नुहोस् भनेर तपाईँहरू कमेन्टमा मलाई सल्लाह दिन सक्नुहुन्छ सुझाव दिन सक्नुहुन्छ र राम्रो लाग्छ भने थोरै त्यही अनुसार तपाईँहरूले पोजिटिभ फिडब्याक पनि दिन सक्नुहुन्छ सो साथीहरू पोल्यान्डको वर्क भिजा हन्ड्रेड पर्सेन्ट हुन्छ अथवा हुँदैन पहिला तपाईँहरूले यो कुरा थाहा पाउनुहोस् पोल्यान्डको भिजा हन्ड्रेड पर्सेन्ट स्योर भन्ने हुँदैन कुनै कुनै अवस्थामा भिजा लाग्ने चान्सेस एकदमै धेरै हुनसक्छ तर हन्ड्रेड पर्सेन्टै हुन्छ भन्ने चाहिँ हुँदैन सो यहाँनिर के हुन्छ भन्दा किन एजेन्टहरूले हन्ड्रेड पर्सेन्ट हुन्छ सेटिङ हुन्छ यो हुन्छ त्यो हुन्छ भनेर भन्छन् भन्दा यदि तपाईँलाई भिजा लाग्दैन पोल्यान्डको भिजा सबैले थाहा छँदैछ पोल्यान्डको भिजा लाग्दैन त्यति धेरै मान्छेहरूको लाग्दैन अलिकति गाह्रो नै रहेको छ पोल्यान्डको भिजा लाग्नको लागि सो साथीहरू एजेन्टले तपाईँहरूलाई भिजा लाग्दैन पोल्यान्डको त्यति धेरै चान्सेस हुँदैन भिजा लाग्ने भनेर तपाईँहरूलाई यदि भन्यो त्यसको साथसाथै भिजा लाग्ने चान्सेस पनि कम हुन्छ हामीहरू सबैलाई थाहा छँदैछ त्यहाँनिर प्रोसेसिङको लागि टाइम पनि अलिकति धेरै लाग्छ धेरै कतिपय साथीहरूको पाँच महिनादेखि लिएर आठ महिना एक वर्षसम्म लाग्ने गर्छ सो एजेन्टले तपाईँलाई प्रोसेसिङको लागि टाइम पनि आठ महिना लाग्छ नौ महिना लाग्छ भिजा पनि लाग्ने चान्सेस कम हुन्छ भनेर भनिदियो भने तपाईँहरू डेफिनेटली हन्ड्रेडमा एट्टी पर्सेन्ट साथीहरूले एप्लाई गर्नु हुँदैन किन भन्दा टाइम पनि धेरै लाग्दो रहेछ भिजा पनि स्योर नहुने रहेछ भिजा लागेन भने यति खर्च हुन्छ जस्तो कि एमबेसी जाँदा तपाईँको खर्च हुन्छ तपाईँको ट्राभल इन्सुरेन्स गर्नुपर्ने हुन्छ दस पन्ध्र हजार त्यहाँनिर खर्च हुन्छ तपाईँले फ्लाइट टिकट बुक गर्नुपर्छ तपाईँले मेडिकल गर्नुपर्छ त्यसको साथसाथै तपाईँले त्यहाँनिर एमबेसीमा चार्ज तपाईँले एघार बाह्र हजार पे गर्नुपर्छ यताउति गर्दा तपाईँको कम्तीमा पनि पचास साठी हजार त्यहाँनिर एम्बेसीमा मात्रै तपाईँको खर्च हुन्छ अब बाँकी वर्क पर्मिटको लागि तपाईँले कति इन्भेस्ट गर्नुहुन्छ के गर्नुहुन्छ त्यो आफ्नो साइडमा रहेको छ भिजा लाएन भने तपाईँको आफ्नो साइडबाट फोकटमा पचास हजार जति खर्च हुन जान्छ सो so, एजेन्टले यो सबै कुरा तपाईँलाई एप्लाई गर्नुभन्दा अगाडि नै भनिदियो भने तपाईँहरू डेफिनेटली एप्लाई गर्नुहुँदैन कोही कोही साथीले एप्लाई होला जुवा खेल्न चाहनु होला भयो होला नभए देखा जाहा जो हो जाएगा हो जाएग भनेर उहाँहरूले एप्लाई होला तर मोस्टली साथीहरूले गर्नु हुँदैन किन भन्दाखेरि पैसा पनि त्यत्रो डुब्ने रहेछ त्यत्रो टाइम पनि लाग्दो रहेछ भनिसके पछाडि सो एजेन्टहरूले के so, गर्छ भन्दा तपाईँहरूलाई ट्र्याप गर्नको लागि तपाईँहरूलाई एउटा पासोमा एउटा जालमा फसाउनको लागि मेरो भिजा हन्ड्रेड पर्सेन्ट हुन्छ म जसरी हुन्छ त्यसरी तपाईँहरूलाई भिजा प्रोभाइड गर्छु मेरो सेटिङ छ प्रोसेसिङ पनि दुई महिनामा हुन्छ म एक महिनामा वर्क पर्मिट निकालिदिन्छु दु अर्को महिनामा म तपाईँहरूलाई एम्बेसी गरेर तेस्रो महिनामा म तपाईँहरूलाई फ्लाइट गराइदिन्छु भन्न सक्ला त्यसको साथसाथै विभिन्न कुराहरू दिएर तपाईँहरूलाई फसाउन त्यहाँनिर खोज्छ सो यो भनेको तपाईँहरूलाई एउटा जालमा तपाईँहरूलाई एउटा पासोमा फसाउनको लागि उनीहरू गर्ने एउटा ड्रामा हो उनीहरूको एउटा बिजनेस माइन्ड हो सो तपाईँहरू यदि कोही पनि एजेन्टले त्यस्तो भन्दैछ भने मेक स्योर तपाईँहरू दिमागमा के कुरालाई फिट गर्नुहोस् भन्दा भिजा हन्ड्रेड पर्सेन्ट स्योर हुँदैन यसले हामीहरूलाई ट्र्याप गर्न खोजिरहेको छ मलाई ट्र्याप गर्न खोजिरहेको छ भन्ने तपाईँहरूले त्यो बुझ्नु होला त्यहाँनिर के हुन्छ भन्दा तपाईँको भिजा लायो भने ठिकै छ जति पैसा उसले पाउने यो कमिसन उसले पाउँछ तिन चार लाख पाँच सात लाख उसले जति अब तपाईँको भिजा लगाइदिए बापत तपाईँको काम गरे बापत कति पैसा उसले लिनियो त्यो पैसा उसले लिन्छ यदि भिजा लाएन भने उसले के भन्छ तपाईँलाई भन्दा भाइ मैले त कोसिस गरेको थिएँ तर तपाईँको यो चिजमा थोरै मिलेन छ अहिले एक दुईजना साथीहरूको रिजेक्ट आएको छ भन्छ गर्छ यताउति गर्छ तपाईँलाई फकाइफुलाइ पार्छ त्यस पछाडि तपाईँलाई तपाईँ केही पनि गर्न सक्नु हुँदैन लाएन भने लाएन उसको केही पनि जाँदैन उसको पकेटबाट एक रुपियाँ खर्च हुँदैन तपाईँकै पैसाले उसले सबै प्रोसेसिङ गर्छ एडभान्स लिएको हुन्छ एम्बेसीमा जाँदा नि तपाईँकै पैसा चालिस पचास हजार तपाईँकै आफ्नो पकेटबाट खर्च हुन्छ यो हुन्छ त्यो हुन्छ सबै पैसा खर्च तपाईँको आफ्नो हुन्छ सो उसले त्यहाँनिर केही पनि रिक्स हुँदैन उसलाई काम भयो भने उसलाई फाइदा नै हुन्छ भएन भने पनि उसको केही नोक्सान हुँदैन सो त्यहाँनिर एजेन्टहरूले त्यसरी बिजनेस माइन्ड एउटा सेटअप गरेको हुन्छ उनीहरूको त्यो एउटा बिजनेस आइडिया हो उनीहरूको स्वार्थ लुकेको हुन्छ यसमा यो हुन्छ त्यो हुन्छ भनेर जुन मिठो मिठो कुराहरू गर्छ मिठी मिठी बातहरू गर्छ त्यसको पछाडि एकदमै ठुलो स्वार्थ लुकेको हुन्छ उनीहरूको पैसा कमाउने तपाईँलाई लुट्ने तपाईँको डकुमेन्ट होल्ड गरेर राख्ने मैले यहाँनिर रा तपाईँहरूलाई सबै रियल इन्फर्मेसनहरू सेयर गर्छु किनकि ममा कुनै पनि स्वार्थ त्यस्तो लुकेको छैन पैसाको हो एउटा तपाईँको लाइक तपाईँको एउटा भ्युज पाउनको लागि मैले केही भिडियो बनाउँला त्यो आफ्नो ठाउँमा छ तपाईँहरूले त्यो सोच्नु होला सोच्नुहोस् त्यो त्यो केही म्याटर गर्दैन त्यो स्वार्थ भन्नु र एउटा पैसाको लागि तपाईँसँग तपाईँको डकुमेन्ट होल्ड गरेर राख्नु तपाईँको एकदमै महत्त्वपूर्ण टाइमलाई स्पेन्ड गरिदिनु तपाईँको टाइमलाई खर्च गरिदिनु तपाईँको समय बर्बाद गरिदिनु त्यसको साथसाथै तपाईँको पैसालाई बर्बाद गरिदिनु भनेको एकदमै ठुलो स्वार्थ लुकेको हुन्छ त्यहाँनिर सो त्यो स्वार्थलाई उनीहरूले मिठो मिठो कुराहरू गरेर तपाईँहरूलाई जालमा पारेर उनीहरूले पुरा गर्ने गर्छन् सो यदि त्यसरी नबनिक खण्डमा तपाईँले एप्लाई गर्नु हुँदैन मिठो मिठो कुरा बोलिदियो भने हन्ड्रेडमा एट्टी पर्सेन्ट साथीहरूले एप्लाई गर्नुहुन्छ झुटो बोलिदियो भने तर त्यही सत्य कुरालाई जे हो त्यही भनिदियो भने हन्ड्रेडमा एट्टी पर्सेन्ट साथीले एप्लाई गर्नु हुँदैन ट्वेन्टी पर्सेन्ट साथीहरूले मात्रै एप्लाई गर्नुहुन्छ सो त्यहाँनिर उसलाई घाटा हुन्छ नोक्सान हुन्छ त्यसरी उनीहरूले हाम्रो भिजा सेटिङ हुन्छ यो हुन्छ त्यो हुन्छ भनेर भनिरहेको हुन्छन् सो so, यहाँनिर yeah, अलिकति तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ एप्लाई गर्दै हुनुहुन्छ भने थोरै आफूले पनि केही रिसर्च गर्नुहोला र मलाई धेरैजना साथीहरूले सोध्नुहुन्छ तपाईँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भनेर सोध्लान् म देशमा छैन म नेपालमा छैन म आउट अफ कन्ट्री नै छु आ, मैले आ, मेरो आफ्नो पर्सनल इन्फर्मेसनहरू त्यति धेरै चाहिँ सेयर गर्दिनँ किन भन्दा जुन दिन मैले तपाईँहरूमा सेयर गर्नुपर्ने अवस्था आउँछ त्यो दिन चाहिँ मैले सबै कुराहरू सेयर गरेको छु अहिलेलाई तपाईँहरूलाई बस मेरो नाम थाहा छँदैछ अनि मेरो नाम पनि फेसबुकमा अथवा के भन्छ यो जुन सोसियल मिडियाहरूमा छ जस्तै युट्युबमा भयो टिकटकहरूमा भयो यताउति यो सोसियल मिडिया प्लेटफर्ममा मलाई विनय भनेर चिन्नुहुन्छ साथीहरूले तर मेरो कलिङ नेम भनेको कुशल रहेको छ तपाईँहरूले मलाई कुशल पनि भन्न सक्नुहुन्छ विनय पनि सक्नुहुन्छ अब युट्युबमा मलाई सबैजनाले बिना नै भनेर चिन्नुहुन्छ तर मेरो फ्यामिलीमा मेरो स्कुलमा मेरो कलेजमा साथीहरूले मलाई कुशल भनेर चिन्नुहुन्छ सो त्यति नै तपाईँहरूको लागि काफी छ मैले धेरै आफ्नो परिचय दिइराख्नु पर्ने जरुरत पनि रहेको छैन किनकि मैले कोही पनि साथीहरू समक्ष पैसा माग्ने अथवा भिजाको काम गर्छु यो गर्छु त्यो गर्छु भनेर मैले केही पनि त्यस्तो कुराहरू गरिरहेको हुँदैन सो यदि मैले त्यस्तो इन फ्युचर त्यस्तो केही कामहरू गरेछु भने मेरो सबै मेरो प्रोफाइल मेरो सबै डिटेल तपाईँहरूमा सेयर गरेछु त्यतिखेर मैले तपाईँहरूलाई सबै कुराहरू बताउने छु अहिले अलिकति पर्सनल इन्फर्मेसनहरू सेयर गर्न लायो भने त्यही अनुसार साथीहरूले फेरि यो गर्ने त्यो गर्ने दुनियाँ दिमाना त्यहाँनिर कुराहरू हुने गर्छ सो फेसबुक पेजमा पनि तपाईँहरूले म्यासेज गरेर मलाई नाम के हो घर कहाँ हो कति वर्ष भयो यो त्यो भनेर त्यो कुराहरू होला तपाईँहरूलाई केही प्रश्न तपाईँहरूको केही जिज्ञासा छ भने त्यही तपाईँहरूलाई कमेन्ट गर्नुहोला त्यही कुराहरू तपाईँहरूले होला किनकि पर्सनल कुराहरूतिर लायो भने मैले एक त रिप्लाई गर्ने मलाई टाइम हुँदैन त्यहीमाथि साथीहरू तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि म्यासेज गर्नुहुन्छ एउटा सिङ्गल म्यासेज गर्नुहुन्छ हेलो सर क्यान यु हेल्प मी भनेर म्यासेज गर्नुहुन्छ मैले यस म कसरी हेल्प गरौँ भनेर म्यासेज गरौँला फेरि तपाईँले एउटा क्वेसन गर्नुहुन्छ मैले त्यसको एन्सर दिउँला फेरि अर्को क्वेसन गर्नुहुन्छ यसरी गर्दाखेरि मलाई टाइम मिल्दैन सो मिल तपाईँले जे भन्नु छ हेलो सर नमस्ते गुड इभिनिङ जे भन्नु छ तपाईँको आफ्नो डिटेल परिचय के के दिनु छ दिनुहोस् तपाईँको समस्या के छ एकैचोटि सबै म्यासेजहरू लेखेर तपाईँले पठाउनुहोस् भोइस म्यासेज नपठाउनु होला प्लिज किनकि भोइस म्यासेज सुन्न मलाई टाइम मिल्दैन एकैचोटि तपाईँले म्यासेज होला जे पनि प्रश्न रहेको छ जिज्ञासा रहेको छ सर्लक्क सो मैले त्यसको एन्सर भोइस म्यासेजमा अथवा टाइप गरेर नै तपाईँहरूलाई एकैचोटि दिनेछु र त्यसमा केही अरू फर्दर सोध्ने क्वेसनहरू रहेको छ भने अरू डाउट भएको कुरा पनि तपाईँले एकैचोटि त्यहाँनिर पाँच सातवटा कुराहरू सोध्नुभयो भने मैले त्यसको रिप्लाई त्यसरी दिनेछु एक एक गरेर गर्लफ्रेन्ड बोय च्याटिङ गरे जस्तो साथी साथी च्याटिङ गरे जस्तो गरी मैले रिप्लाई दिनु अलिकति पोसिबल हुँदैन सो कतिपय साथीहरूको मैले म्यासेज सिन गरेर छोडिदिन्छु किनकि त्यो टु वे कम्युनिकेसन गर्न अलिकति गाह्रो हुन्छ टाइम टु टाइम सो तपाईँहरू पनि बुझ्नुहुन्छ एकदमै धेरै साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ फेसबुक पेजमा दिनमा कम्तीमा पनि नयाँ तिस चालिस तिसजना साथीहरूले मलाई म्यासेज गरिराख्नु भएको हुन्छ तिस चालिसजनाको म्यासेजको रिप्लाई दिन के गाह्रो भयो त भन्नु होला मेरो टुवेल्भ आवर ड्युटी हुने गर्छ लगभग थर्टिन आवर ड्युटी हुने गर्छ मेरो आफ्नो त्यसको साथसाथै आफ्नो फ्यामिलीसँग कुरा गर्नुपर्छ यसो कहिले काहीँ भिडियो बनाउनुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ त्यो गर्दाखेरि तिस चालिसजना साथीहरूलाई मैले रिप्लाई दिन केही गाह्रो हुँदैन तिस चालिसवटा म्यासेजको एकैचोटि रिप्लाई दिन मैले सक्छु तर तिस चालिसजना साथीहरूले तिस चालिसवटा क्वेसनहरू सोध्नुहुन्छ त्यहाँनिर तिस चालिस तिस चालिस एकजनासँग कुरा गर्दै गयो भने कम्तीमा पनि त्यहाँनिर पन्ध्र बिसवटा कुराहरू निक्लिन्छ यो के हो त्यो के हो किन यस्तो हुन्छ उस्तो भनेर त्यहाँनिर कुरा निक्लिन्छ त्यस पछाडि रिप्लाई दिँदै जाँदा तिस चालिसजनाले तिस चालिसवटा कुरा गर्दा तिन तिन लगभग लगभग आठ सय नौ सयवटा त्यहाँनिर कुरा निक्लिन्छ त्यो सबै रिप्लाई गर्दाखेरि मलाई टाइम अलिकति मिल्दैन सो एकैचोटि तपाईँहरूले क्वेसनहरू सोध्नु होला यो थोरै आउट अफ कन्टेन्ट हाम्रो टपिकभन्दा थोरै म बाहिर गएर तपाईँहरूलाई बताइदिएँ सो साथीहरू भिडियो यति नै केही प्रश्न जिज्ञासा रहेको छ भने नेपाली डिमान्ड फेसबुक पेजमा तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ च्यानललाई सब्सक्राइब गर्न साथै बेलायकनलाई प्रेस गर्न नबिस्क होला केही पनि क्वेसनहरू रहेको छ पोल्यान्ड वर्क भिजसँग सम्बन्धित भने प्लिज कमेन्ट गरेर नबिर्साउनु होला म तपाईँहरूमा अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु धन्यवाद